अहिले नेपाली जनता यतिसम्म गरिब भएका छन् कि साला बाइक पुस्न राखेको टालो समेत चोर्न थालेछन्। दही सिट खाली छ? सिट सबै खाली छ, आउनुस् बस्नु चेतो। खोइ त सिट खाली झुक्कै हल्यो ने यो खलासीले मलाई फेरि। बाजे रक्सी खानेहरूलाई के भन्न चाहनुहुन्छ? तिनीहरूलाई खाने बेला मलाई पनि बोलाऊ भन्न चाहन्छु। हँसाउने नि एउटा सीमा हुन्छ नि मुला। आजसम्म त एउटा लभ पार्न सकेका छैन। राशिफलमा चाहिँ सन्तान प्राप्ति रे। बिहे गर भनेको मान्दैनस्। मैले त लभ पार्न सकिन आमा। सिंगल केटी नै छैनन् नेपालमा। बरु तपाईहरु नै खोजिदिनु न। आमा बाउले सोझो बाटो हिड्नु ज्ञानी हुनु पर्छ भन्नु भएको थियो, तर सरी आमा बाउ, तपाईको छोरा राम्रो बाटो हिड्न सकेन। कति अरूले मात्र पोडकास्ट गरेर पैसा कमाउने, हामी नि कमाम न। मा हिड्ने बाटो पिच गर्दै यार सरकार। घरकाले म नराम्रो बाटोमा हिड्यो भनेर हैरान पारिसके। गाइस, यो पापाकी पारीहरूलाई लाइसेन्स कसले दिन्छ यार? आबाता बाटोमा हिड्न नि डर लाग्न थालिसक्यो। यसरी मोलेर खाँदा त स्वर्गै। ए आमा, के भयो फेरि? आँप त खस्यो नि भुइँमा, के गर्ने? गुखा अब। तेरो जीवनमा एउटी राम्री च्वाक केटी आउनेछ अनि तेरो मुटु चोरेर लाग्नेछ। त्यो यति राम्री केटी कहाँ बेच्छु म? बायोलोजीको प्र्याक्टिकल ल्याबमा। तिम्रो सट्टा अर्को मैले छान्नु नपरोस्। हिड्ने भए हिँड, नत्र तान्नु नपरोस्। को आउँछन् छुट्याउँछु, हेर्छु म पनि। घुमी घुमी राउन्ड किक हान्नु नपरोस्। मकै कुर्न राखेको झन मासु भात खुवाएर बादरहरूलाई भोज लगाइस्। मलाई त रक्सी लागेछ आमा। बाबु यति, अब छिट्टै बिहे गर, म त बुढी भइसके। खै आमा, सुस्मिताले मान्दैन। तिम्रो सट्टा अर्को मैले छान्नु नपरोस्। हिड्ने भए हिँड, नत्र तान्नु नपरोस्। को आउँछन् छुट्याउँछु, हेर्छु म पनि। घुमी घुमी राउन्ड किक हान्नु नपरोस्। वाउ, अद्भुत चस्मा, मलाई मन पर्यो। हो, यो चस्मा मलाई बालेन सरले उपहार दिनुभएको हो। म उहाँ जस्तै राम्रो बन्न चाहन्छु। उहाँ मेरो आदर्श हुनुहुन्छ। बालेन मात्रै हो, कसैसँग नडराउने। उहाँ त भगवान हो यहाँको। जुनै गाउँमा गएर सोध्नुस्, सबैले बालेनकै गुणगान गाउँछन्। मासु भात झोले बाहेक तिनीहरू त डाहाले जल्नेहरू हुन्। अनि अर्को कुरा, यार यो 2084 को चुनाव गर या मरो। हामीले सही छान्यौ भने नेपाल विकासमा विस्फोट हुन्छ। गडबड भयो हामी 10 वर्ष पछाडि। यो हाम्रो एकमात्र मौका हो। घर ज्वाइँ बस्या थिए, बुढी पोइल गई। हे मुना, तिमीले यो के बिजोग बनायौ नि मेरो। हातभरि पैसा हुनेसित मात्र बिहे गर्ने हो भन्थे मोरेलै। लास्टमा त खलासीसित पो पहिला गएछ मुर्दार नि। यो बाइक चलाउनु त मैले एमआरबी भाइको भ्लग हेरेर सिकेको। खतरा चलाउँछ यार उसले त नि। बुढी नि डेन्जर, बुढा नि डेन्जर। साला गफ हान्नको पनि लिमिट हुन्छ नि यार। आफ्नै घरको सिलिङको माकुराको जालो झार्न नसक्नेहरू आकाशको तारा झारेर गर्लफ्रेन्डलाई दिन्छु रे खै। ट्वाइट, तेरो डाइ त कडा राइडर हो। मौत को छुके तक्के से वापस आ सकता हूं। के तपाईँ पनि बसी पैसा कमाउन चाहनुहुन्छ? छ भने आउनुस्, सँगै कचौरा लिएर भिख मागौ। दे गरिबलाई दान गर्नुस्, पुण्य कमाउनुस्। अहिलेको भारे भुरीलाई सङ्घर्ष भन्ने के थाहा? सङ्घर्ष त हामीले पो गर्यो बा। मोबाइलमा एस टाइप गर्न 4 पल्ट 7 दबाउनु पर्थ्यो। मलाई एकपटक फेरि जापान पुगेर आउन मन लाग्यो। कहिले गइस् र त? अस्ति पनि मन लागेको थियो, अहिले फेरि मन लाग्यो। कसलाई विश्वास गर्ने? बिहानै नुहाएर बुढा नीलकण्ठ गए, तर भगवान सुतिरहेका थिए। नर्सरी पढ्ने बच्चाले एक्जाम दिने पेपरमा सुसु गरेछ। किन? किनभने उसको आमाले भनेकी थिइन सुरुमा जे आउँछ त्यही गर। गर्लफ्रेन्ड हुँदा हुँदै छैन भन्न लाज लाग्दैन रे? अरे यार, बाटो पैसा भेटियो भने गोजीमा छ भनेर नटिपी हिँडिन्छ र भन्या। बोला माया हृदय खोलेर के हुन्छ र मासिता बोलेर। अब पुराना नेताहरूलाई हटाउनु पर्छ। अबको भोट बालेन शाहलाई। समुद्रको छेउमा हात समाएर सँगै घुम्न नपाए पनि बागमतीको छेउमा नाक समाएर अवश्य घुमाउने छु प्रियठा। गाइज, तिमीहरूले बोकाको दुध खाछौ का? बोकाको भनेको क्या? मान्छेलाई बोकाएर ल्याएको त। साँच्चै बोकाको सोच्यौ के हो तिमीहरूले? तैट।
बालबच्चा सबै यतिहरूलाई पक्र्दैछौँ। कोही यति ब्लग बनाएर हिँडिरहेको देख्नुभयो भने कृपया 100 मा कल गर्नुहोला।